यो क्वेशन हेर्दाखेरि एकदम सजिलो छ, यसमा केही पनि छैन। र यो कहाँको क्वेशन हो भने यो एनबी बोर्डले जुन सेट दिएको छ हैन, त्यही सेटबाट छ यो एसई को लागि हैन। एकदम सजिलो छ, यसमा गाह्रो केही पनि छैन। फिगर हेर्दै हुनुहुन्छ भए केसँग रिलेटेड छ, ग्रेभिटेशनल फोर्स, दैट मिन्स गुरुत्वाकर्षण बलसँग सम्बन्धित प्रब्लम छ। र यो फिगरमा तपाई देख्दै हुनुहुन्छ यहाँ एबीसी तीनटा फिगर छ र यसको मास m छ, यसको मास 2m छ भनेको पिण्ड दिएको छ m र 2m। त्यसैगरी यसको मास 3m छ, ठीक छ। र यो दूरी डिस्टेन्स d छ र यो BC बीचको दूरी कति छ 2d छ। यो फिगरले दियो र के बोलिदिएको छ भने इफ द गिवन ग्रेभिटेशनल फोर्स बिट्विन A एन्ड B, A र B बीचको ग्रेभिटेशनल फोर्स कति छ F छ दिएको छ, F छ भनेर भनिदियो। व्हाट इज द ग्रेभिटेशनल फोर्स बिट्विन B एन्ड C भनेको B र C मा ग्रेभिटेशनल फोर्स कति हुन्छ इन टर्म्स अफ F भनेको BC बीचको ग्रेभिटेशनल फोर्स निकाल्नु छ के को इन टर्म्स मा त AB बीचको फोर्स जुन F छ त्यो बीचको भनेको तुलना गर्नु छ, कम्पेरिजन गर्नु छ। BC बीच लाग्ने गुरुत्वाकर्षण बल AB बीच लाग्ने गुरुत्वाकर्षण बलको कति गुना हुन्छ भनेर सोधिएको छ। त्यो कम्पेरिजन क्वेशन छ, एकदम सिम्पल। त्यही बनेको छ। यदि नेपाली मिडियमले पढ्नु होला, यदि A र B को बीचमा लाग्ने गुरुत्वाकर्षण बल F छ भने B र C को बीचमा लाग्ने गुरुत्वाकर्षण बल F को कति गुना हुन्छ भनेर सोधिएको छ। ल अब मैले तपाईलाई एउटा तरिका सिकाएको छु। के तरिका सिकाएको छु भने जहिले पनि यो एउटा दियो र अर्को निकाल्नु पर्यो भने जुनसुकै होस्, यही हैन बल र चाल बल र चाल च्याप्टरबाट हैन, फोर्स एन्ड मोसनबाट मात्र हैन कि जुनसुकै च्याप्टरको होस्, त्यो प्रब्लम यदि कम्पेरिजन छ भने दुईटैको फर्मुला लेख्ने, दुईटैको एक्सप्रेसन लेख्ने, फर्मुला भन्दा पनि दुईटैको एक्सप्रेसन लेख्ने, दुईटा इक्वेसन लेख्ने र रेसियो लिदिने। अनि के गर्दिने, रेसियो लिइसकेपछि काम भयो। ल ठिकै छ। अब त्यो धेरै भाषाहरू मैले लेखिन किनभने अलरेडी तपाईलाई भाषा मैले सिकाइसकेको छु। तपाईलाई ठ्याक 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 यो के हुन्छ भनेर यहाँ गर्दैछु अनि हेरिनुस् यहाँ आन्सर कसरी निकालिन्छ। ओके ल हेरौँ। अब पहिला त के गरौँ भने फर A एन्ड B यहाँ सल्युसन लेखेँ है। भाषाको मैले त्यति ध्यान अब अलरेडी सबै गराइरहेको छु भने त्यही भएर मैले भाषामा धेरै फोकस गरिनँ। तपाईँले ठ्याक्कै यहाँ गर्नुहोस्। फर A एन्ड B को लागि, A एन्ड B को लागि। ल अब हामीसँग फर्मुला त यही युज गर्ने हो। यो फर्मुला तपाईँ हामीलाई सबैलाई थाहा भएको छ, G(m1 m2 upon t²). ग्रेभिटेशनल फोर्स गुरुत्वाकर्षण बलको फर्मुला त मेन यही नै हो, ठीक छ। ल अब हेर्नुस् त फर A एन्ड B, A को पिण्ड कति छ m1 कति छ त m दिएको छ, ठीक छ। m2 कति छ, ल m2 कति त 2m छ, ठीक छ। अब D दूरी कति दियो वस्तु बीच त D के छ D नै छ भनेको फर्मुलाबाट के थाहा हुन्छ, सूत्र अनुसार हामीलाई के थाहा हुन्छ, अकॉर्डिङ टु फर्मुला लेख्नुस् हैन, अथवा तपाईले इंग्लिश नेपालीमा हुनुहुन्छ भने सूत्र अनुसार लेख्नुस्, ठीक। ल अकॉर्डिङ टु फर्मुला लेख्नु, आत्तिनु पर्दैन है। र यो धेरै गाह्रो होइन, यो स्टुडेन्टलाई टाउको दुखाइ भइसकेको छ। अरे कस्तो भइदियो, कहाँबाट फिगर आएको, टेन्सन लिएर बर्बाद भइरहेछ स्टुडेन्ट, जबकि छ केही छैन यसमा, एकदम सजिलो छ। अब यो भन्दा सजिलो त के होला र, हो कि हैन। त्यही भएर आत्तिनु पर्दैन, यो मजाले हेर्नुस्। यो अकॉर्डिङ टु फर्मुला, नत्र भने यो बोझको रूपमा लिएर पढ्यो भने बर्बाद। ल F इक्वल टु कति भइदियो त, फर्मुला त मेन यही हो, G(m1 m2 upon d²). फर्मुला यही छ, ठीक छ। ल फर्मुला भयो। अब यस फर्मुलाबाट ल मैले यहाँ राखेँ, यसको भ्यालु राखिदिएँ। ल सुन्नुस् त, यो दिए अनुसार F को भ्यालु कति छ त F को भ्यालु A र B बीचको बल कति छ त F नै छ, त F नै लेखिदिए। ल ठीक। G को G नै लेखिदिए। m1 को भ्यालु कति छ यो फिगर अनुसार, ठुलो m छ, ठुलो m लेखिदिए, इन्टु m2 को भ्यालु कति छ
2m छ, ठुलो m लेख्नु होला है, 2m र d को भ्यालु कति छ त d स्क्वायर। एउटा इक्वेसन यो भयो, इक्वेसन 1 लेखिदिनुस्। ठीक छ, इक्वेसन 1 भयो। क्लियर? यसमा केही डाउट छ? केही छैन। यो भ्यालु राखेको, यो त जेनरल फर्मुला भयो, यो गुरुत्वाकर्षण बलको फर्मुला भयो र यो के भइदियो त फिगर अनुसारको यो भ्यालु राखेको हो। अब कसको त बी र सी फिगर लिउँ। कुन फिगर लिउँ त? बी र सी। ल, फर बी एन्ड सी, बी र सी को लागि। ल, m1 कति भयो त? m1 को भ्यालु यो के भयो? m1 को भ्यालु कति छ? 2m छ, ठुलो m छ। त्यसै गरी m2 को भ्यालु कति? यो 3m भयो, 3m भयो। ठीक, d को भ्यालु कति लेख्न पाइयो? d को भ्यालु यो बीचको दूरी d भनेको कति छ? 2d छ, 2d छ। ल, ठीक छ, समस्या भएन, यति छ। अब अकॉर्डिंग टू फर्मुला, सूत्र अनुसार के छ? अकॉर्डिंग टू फर्मुला, सूत्र अनुसार के लेख्छ? f इज इक्वल टू g m1 m2 अपन d स्क्वायर। यो जेनरल फर्मुला हो। ठीक छ, अब सबै भ्यालु राखिदिउँ। अब हेर्नु त, के त बीसी को बीच लाग्ने बल। अब सबै जब भ्यालु राख्छौँ त कति राख्ने बल पहिला हेरौँ त। यो राख्दिउँ त, जी को जी यहाँ राखियो, समस्या भएन। m1 को भ्यालु कति राखियो त? 2m। m2 को भ्यालु कति राखियो? इन्टु 3m। ठीक छ, d को भ्यालु कति राखियो त? 2d अनि होल स्क्वायर। ठीक छ, यति भयो। f को भ्यालु कति राख्ने त? f को भ्यालु अब यहाँ f राखिस अलरेडी छ, f दिएको छ भने यो पनि f राख्न मिलेन, यो त अर्को चेन्ज गर्नु पर्यो। यसैको भ्यालु खोज्नु छ भने के मान्दिउँ त? मान्दिनुस्, यहाँ लेट गरिदिनुस् साइडमा। लेट बीसी बीचको फोर्स f डैश हो, यो ग्रेभिटेशनल फोर्स हो, ग्रेभिटेशनल। यसरी सर्ट यहाँ लेखिदिनुस्, ग्रेभिटेशनल फोर्स बिट्विन, यो सर्ट फर्म लेखिदिएको छु, बिट्विन बी एन्ड सी। बी एन्ड सी भनेको बीसी बीच लाग्ने बल कति त? f डैश मानिदिएको छ। कसैले मान्नुहुन्छ सर मैले यसरी मानिदिएँ, f बीसी मानिदिन्छु। ठीक छ, सकिन्छ, नमान्ने कुरा होइन, जे पनि सकिन्छ। f डैश मान्न सकिन्छ, x मान्न सकिन्छ, f यहाँ बीसी मान्न सकिन्छ, जे पनि मान्न पाइन्छ। मानव भनिसकेका छौँ, मानव f डैश भनेको गुरुत्वाकर्षण बल के त? बी र सी बीचको गुरुत्वाकर्षण बल हो भनेर मानिदिने अनि त्यही भ्यालु नै निकाल्नु छ। ठीक छ, ल अब त्यही भनिदिए, के लेखिदिए त? f डैश भनेको ग्रेभिटेशनल फोर्स बिट्विन बी एन्ड सी। यो फोर्स हो, फोर्स यो ग्रेभिटेशनल फोर्स बिट्विन बी एन्ड सी। ल भयो। अब सबै भ्यालु राख्दिनु भनेपछि यहाँ कति राखिदिएँ मैले? f डैश राखिदिएँ। अब यो भ्यालु सबै राखिदिनुस् त। यो 2d लाई खोलिदिनुस् त। यो g भयो, माथिको छोडिदिन्छु मैले, केही गर्दैन, मल्टिप्लाई यताउति केही गर्दैन। सुन्नुहोस्, यहाँ किन पटक मल्टिप्लाई गर्नु पर्यो, फेरि काट्नु पर्यो है। ल, जस्ताको त्यसै। यो 2d स्क्वायर कति भइदियो त? 4d स्क्वायर। अनि यो कति भइदियो? 2 को स्क्वायर 4 अनि d को स्क्वायर d स्क्वायर। यो इक्वेसन 2 भयो। एउटा इक्वेसन 2, अर्को इक्वेसन 1 भयो। अब जसको भ्यालु निकाल्नु छ, f डैश को भ्यालु निकाल्नु छ, रेसियो लिदिने हो अनि म्याथमेटिक्स गरिदिने हो, एन्सर आइसक्यो। त जहाँ पनि जस्तो सुकै प्रब्लम होस्, कम्पेरिजन गर्दा भने कुल दिमागले एकदम शान्त भएर फर्मुला लेख्ने, दुईचोटि फर्मुला लेख्नुपर्छ अनि त्यो फर्मुला लेखेर भ्यालु राखिदिने अनि रेसियो लिदिने भयो। मेथड सिम्पल कुरो चाहिँ त्यो हो, बेसिक कुरो चाहिँ त्यो हो। अरू तरिका पनि हुन्छ, जस्तै यहाँबाट जीएम को भ्यालु निकालेर पनि हामी गर्न सक्छौँ, जीएम स्क्वायर को भ्यालु निकालेर पनि गर्न सक्छौँ, यसमा पुट गर्न सक्छौँ। तर त्यो भन्दा एकदम सजिलो, कन्फ्युज नहुने कुरो के छ भने जतिखेर कम्पेरिजन आइदिन्छ, तुलनात्मक रूपले सोधिदिन्छ क्वेसन, दुईटै फर्मुला लेख्ने, फर्मुला अनुसारको भ्यालु राख्ने अनि रेसियो लिदिने अनि म्याथमेटिक्स गर्ने। सिम्पल, सबभन्दा सजिलो तरिका यो होस् अथवा जहाँको प्रब्लम होस्, बेसिक कुरो चाहिँ त्यो बुझ्नु होला, नत्र भने खतम हुन्छ। ओके, ल
अब यो पनि तुलना त छ नि, यो दिएको छ अनि यसको तुलनामा यसको भ्यालु कति, यिनीहरू बीचको गुरुत्वाकर्षण बल कति भनेर सोधिएको, तुलनात्मक त भन्ने हो त, कम्पेरिजन क्वेसन त भन्ने हो नि यस्तोलाई। ओके ल, अब इक्वेसन 1 र 2 बाट, फ्रम इक्वेसन 1 एन्ड 2 नेपाली मिडियमले समीकरण 1 र 2 बाट ल, एफ डैश डिवाइड बाई एफ डैश को भ्यालु राखिदिनुस्, यहाँ छ जी छ इन्टु 2m छँदैछ, 2m इन्टु 3m छ डिवाइड 4d स्क्वायर छ। अब हेर्नुहोस् यो एफ राख्नुहुन्छ, अब एफ को भ्यालु राख्नुहुन्छ यहाँ इक्वेसन 1 बाट भने यो आउँछ, अब डिवाइड यो अपन यो माथि जान्छ, यसरी लेख्न पाइन्छ। हेर्नुहोस् त, डी इन्टुमा गरिदिए, डिवाइडलाई इन्टुमा गर्दाखेरि जी एम इन्टु 2m भयो। ठिक छ, यो म्याथमेटिक्स हो नि त, सानो म्याथमेटिक्स हो, केही पनि छैन यसलाई है। अब आखिर यो तल राख्नुहुन्थ्यो भने ठ्याक्क तल राख्दाखेरि यो हुन्थ्यो, त्यसपछि यो आखिर त्यो माथि जान्थ्यो, तल आउँथ्यो, त्यही हो ल। ठिक छ, यो सानो म्याथमेटिक्स हो, कसले बुझाएको छैन र सबले बुझ्छ। यस्तो नबुझ्ने स्टुडेन्ट भइदियो भने त एसीमा कामै चल्दैन। ओके ल, अब डी स्क्वायर क्यान्सिल भयो कि छैन, जी क्यान्सिल, एम दुईटा छ, दुईटा एम क्यान्सिल, 2 एउटा माथि छ, तल एउटा छ, यो क्यान्सिल, डी स्क्वायर छ, डी स्क्वायर क्यान्सिल भनेपछि मात्र यहाँ 4 रह्यो, माथि 3 रह्यो, 3/4 यति त हो नि। अब तुलना गर्नु भन्ने छ भने यसबाट अझ के निकाल्न सक्नुहुन्छ, एफ डैश बराबर 3/4 इन्टु एफ भनेको भन्नुहोस् त यही कति गुना छ त, 3/4 गुना छ यो बीचको बलसँग भनेको। यो एफ डैश के हो त, बीसी बीचको ग्रेभिटेसनल फोर्स हो नि त, ग्रेभिटेसनल फोर्स बिट्विन बी एन्ड सी। त यो कति भइदियो त, यो एबी को 3/4 गुना भयो, यही नै एन्सर हो, सिम्पल। अब लेखिदिनु छ भनेको बीसी बीच लाग्ने गुरुत्वाकर्षण बल कति गुना छ त, 3/4 गुना छ भयो, काम सक्यो। केही छ छैन, केही छ त केही छैन, सब भ्यालु राखिरहेको छु, सब भ्यालु राखिरहेको छु। यो मैले बुझाउँदाखेरि यो 10 मिनट 8 मिनट लागेको हो, 10 मिनट 12 मिनट लाग्छ, तपाईले गर्ने भने 2 मिनटमा प्रब्लम सल्भ हुन्छ। केही पनि यो मात्र फर्मुला, बेसिक फर्मुला, यो फर्मुला हुनै पर्छ, यो फर्मुला थाहै छ, कसलाई थाहा हुँदैन, सबै स्टुडेन्टलाई थाहा हुन्छ, भ्यालु पुट गरिदिनु भयो, काम सक्यो।